नमस्कार नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ नेपाली राजनीतिमा दलहरूका नेताहरूबीच आरोप प्रत्यारोप नयाँ कुरा होइन न त उनीहरूबीच जुनसुकै बेला पनि हुन सक्ने मेलमिलाप नै नयाँ हो यहाँ रातारात पार्टीहरू जुट्ने र फुट्ने चलन चल्दै आएकै छ बिहानसम्म घमासान मनमुटाव र परस्पर विरोधीहरू बेलुका सुटुक्कै सहयात्री बनेर चकेत पारिदिने देश हो नेपाल एउटा गठबन्धनभित्र अनेकन उपगठबन्धन अनि उही समयमा विपक्षीसँग पनि मोर्चा हेर्न अन्त कतै जानै पर्दैन यस्ता दुर्लभ उदाहरण नेपालमै प्रशस्तै छन् यो पृष्ठभूमिमा जब दलका शीर्ष नेताहरू आपसमा छलफलमा जुट्छन् जनताका मनमा अब चाहिँ यिनले केमा साँठाँठ गर्न लागे भनेर चिसो पस्छ किनभने यदाकदा बाहेक प्राय शीर्षहरूको बैठक यस्तै साठगाँठ मोलमलाइ भागभण्डाकै लागि बस्ने जो गरेको छ तर जनताले शीर्ष नेताहरूको भेटघाट र छलफललाई साठगाठको नजरले हेरेको विषयले चाहिँ नेताहरूलाई निकै घोचेको छ त्यही भएर होला प्रचण्ड र ओली आफूहरूको भेटघाटलाई लिएर नकारात्मक टिप्पणी बढ़ी भयो भन्न थालेका छन् तर प्राय गोप्य हुने गरेका यस्ता भेटघाटले आशंका उब्जाउनु स्वाभाविक नै हो किनभने खुल्ला रूपमा देश र जनताका लागि नेताहरूले छलफल बहस गरेको सुनिएकै छैन अरू त अरू देश यस्तो आर्थिक संकटतर्फ उन्मुख छ यसतर्फ समेत शीर्षहरूले मन्थन गरिएको देखिएकै छैन यस्तोमा जनताले नेताहरूले जे देखायो त्यही नै देख्ने हो आज भने दुई शीर्ष नेताहरूबीच केही फरक दृश्य देखियो आज भएन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न एमाले अध्यक्ष केपी शर्मा ओली बालवाटार पुगेका थिए प्राय आफ्नो स्वार्थका लागि कम बार्गेनिङ बढ़ी हुने गरेको यस्ता भेटघाट आज भने जनताका सवालमा केन्द्रित देखियो आजको भेटमा एमाले अध्यक्ष ओलीले मध्य पहाड़का समस्या समाधान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै ध्यानाकर्षण गराए प्रमुख प्रतिपक्षी दल एमाले गत मंगसिर चौध गतेदेखि पुष एक गतेसम्म बैतडी झुलाघाटदेखि पाँचतरको चिवा भन्ज्याङसम्म यात्रा गरेको थियो त्यस क्रममा देखिएका समस्या एकीकृत गरेर समाधानका लागि सरकारको ध्यानकर्षण गराइएको हो एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीको सरकारी निवास बालवाटार पुगेर छयालिसवटा क्षेत्रसँग सम्बन्धित सात सय एकावन्नवटा माग तथा सुझाव समेटिएको ध्यानाकर्षण पत्र प्रधानमन्त्रीलाई बुझाएका हुन् एमाले मध्य पहाड़को झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको अठार दिने यात्रा गरेको थियो त्यस क्रममा स्थानीय रूपमा प्राप्त भएका छयालिसवटा विषयका सात सय एकावन्नवटा माग एमाले प्रधानमन्त्रीलाई बुझाएको हो जसमा सड़क पूर्वाधार अस्पताल विद्यालय मोटरेबल पुल कृषि पशुपालन विद्यालय र कृषि वस्तुको बजार व्यवस्था सम्बन्धी विषयहरू छन् सो ध्यानाकर्षण पत्रमा मध्य पहाडी लोकमार्गको एलाइन्मेन्ट चेन्जका योजना समेत उल्लेख गरिएको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए मध्यहाडी लोकमार्गमा बन्न लागेको दस ठूला सहरका काम रोकिएको विषयमा पनि सरकारको ध्यानाकर्षण गराइएको उनले बताए यी विषयको कार्यान्वयनको लागि पार्टीको तर्फबाट पार्टी उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई जिम्मेवारी तोकिएको समेत प्रधानमन्त्रीलाई जानकारी गराइएको गेवालीले बताए ध्यानाकर्षण पत्रमा मध्य पहाड़मा देखिएका विकासका सम्भावना बारे पनि प्रकाश पारिएको गेवालीले बताएका छन् पूर्वाधार विकासमा मध्य पहाड़ अगाडि बढ़दै गएको फलफूल उत्पादनको राम्रो सम्भावना रहेको खनिज जलस्रोतको अथा भण्डार रहेकाले मध्य पहाड़ समृद्धिको केन्द्र बन्न सक्ने उनले स्पष्ट पारे मध्य पहाड़का चुनौतीका विषयमा पनि सरकारलाई ध्यानकर्षण गराइएको उनले बताएका छन् मध्य पहाड़को प्रमुख चुनौती रहेको उनले प्रश्न पारे बसाई सराई रोक्नको लागि नेपालमा केही हुँदैन भन्ने मनोवृत्तिलाई चिर्न सरकारले ठोस कदम चाल्नु पर्नेमा उनले जोड़ दिए वस्तुको उत्पादन भएको भए पनि त्यसले उचित मूल्य नपाएको कुरामा सरकारको ध्यानकर्षण गराइएको गिवानीले जानकारी दिए यस्तै वन्यजन्तुले बाली नष्ट गर्दा खेती नै लगाउन छाडेको प्रति पनि सरकारको ध्यान आकर्षण गराइएको उनले बताएका छन् मध्य पहाड़को यात्राको क्रममा अहिले पनि भूमिहीन सुकुम्बासीको समस्या देखिएकाले त्यसको समाधानमा ठोस कदम चाल्न सरकारलाई एमाले सुझाव दिएको छ यस्तै जलवायु परिवर्तनले पारेको प्रभाव नियन्त्रणका लागि सरकारलाई जिम्मेवार बन्न अनुरोध गरिएको छ कर प्रशासकहरूको अति रूखो व्यवहार भ्रष्टाचार र व्यतिथिले गर्दा व्यवसाय बन्दै हुँदै गएका विकास निर्माणका काम ठप्प भएका बजेट विनियोजनमा पूर्वाग्रह राखिएको एमआरएले सुरु गरेका केही राष्ट्रिय महत्वका योजनालाई पूर्वाग्रह राखी असफल बनाउने प्रयास भएको प्रति पनि प्रधानमन्त्रीको ध्यानकर्षण गराइएको हो जाजरकोट भूकम्प पीड़ितको व्यवस्थापन र पुनर्निर्माणमा सरकार असफल भएको पनि एमालेको ठहर छ सरकारले अस्थायी आवास र न्यानो कपड़ा व्यवस्थापन गर्न नसक्दा चौतिसजना भूकम्प पीड़ितको कठाङ्ग्रिएर ज्यान जानु लज्जाको विषय भएको एमाले जनाएको छ यस विषयमा पनि सरकारको ध्यानकर्षण गराइएको गेवालीले बताए जवाफमा प्रधानमन्त्री प्रचण्डले मध्य पहाड़ी क्षेत्रका विद्यमान समस्या समाधानका लागि आफू प्रतिबद्ध रहेको बताएका छन् प्रधानमन्त्रीले सम्बोधन गर्न सकिने विषय सरकारको नीति कार्यक्रम र बजटमै समावेश गरेर लैजाने प्रतिबद्धता पनि व्यक्त गरेका छन् प्रचण्डले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी थालिएको जानकारी दिँदै त्यसलाई सकेसम्म जनमुखी बनाइने बताएका हुन् आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको ढाँचा समय र प्रक्रियामा गुणात्मक परिवर्तन गर्न लागिएकाले त्यसबाट राम्रो परिणाम आउनेमा आफू आशावादी रहेको उनले ओली सहितका एमाले पदाधिकारीलाई बताएका हुन् ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले मध्य पहाड़ी क्षेत्रका विकास निर्माण जनसेवा र समृद्धिका विषयमा एमाले प्रस्तुत गरेको ध्यानाकर्षणले नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा महत्वपूर्ण योगदान पुग्ने बताउँदै उक्त अभियानले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरणमा महत्वपूर्ण सहयोग पुगेको बताए एमालेद्वारा प्रस्तुत ध्यानाकर्षण पत्र मध्य पहाड़ी क्षेत्रका जनता सबै राजनैतिक दल र नेपाल सरकारको समेत मुद्दा भएकाले सम्बोधन गर्न सकिने जति विषयहरू सम्बोधनका निम्ति सरकार गम्भीर रूपमा लाग्ने प्रतिबद्धता समेत प्रधानमन्त्रीले व्यक्त गरे प्रधानमन्त्रीलाई जनजीविका सवालमा ध्यानाकर्षण गराएको एमाले माघ मशान्तदेखि गठबन्धन सरकार विरूद्ध आन्दोलनको तयारी पनि गरिरहेको छ शुरूवाती चरणमा सातै प्रदेशमा विरोध सभा आयोजना गर्न लागेको एमाले अहिले संकल्प यात्राका क्रममा प्राप्त समस्या सम्बोधनका लागि मात्रै ध्यानाकर्षण जनाएको छ माघ पन्ध्र गतेभित्र सचिवालय बैठक र माघ मसान्तभित्र केन्द्रीय कमिटिको बैठक राखेर रा, आन्दोलनको कार्ययोजना बनाउने तयारी गरेको छ यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्लूब्लुड नेपाल टाइम्स डट इनमा गएर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स गर्नुहोला नमस्कार